होमस्टेमा आएका पाहुनालाई भेडाको ऊनबाट निर्मित राडीपाखी र बक्खु उपहार दिनु वा बेच्नु लमजुङका गुरुङ बस्तीहरूको रीति नै हो तर भेडी भेडीगोठहरूमा सिधै जाँदा ऊन अभाव हुन थालेपछि गुरुङ समुदायको यो व्यवसाय सङ्कटमा परेको छ कुनै समय लमजुङका पर्यटकीय गाउँहरूमा भेडाको ऊनबाट निर्मित राडीपाखी र बक्खु प्रशस्तै पाइन्थ्यो घुम्न आउने बाह्य र आन्तरिक पर्यटकले कोसेली स्वरूप किन्ने गर्थे तर पछिल्लो समयमा भेडी गोठहरू मासिन थालेपछि भेडाको ऊनको पनि स्वाभाविक रूपले अभाव हुन पुगेको छ बजारमा यसको माग धेरै भए पनि उन अभाव र नयाँ पुस्ताले चासो नदिँदा व्यवसाय नै गुम्ने खतरा बढेको छ भेडाहरू पनि हराउँदै गयो त पनि गाह्रो छ खोजेर पहिला पहिला त आफ्नै थिए के कि भेडा अहिले त किन्नु पर्छ टाढो जानु पर्छ माग्नु परेछ त्यही भएर पछिल्लो तथ्याङ्कले लमजुङमा साढे तेह्र हजार भेडा रहेको देखाउँछ जिल्लामा वार्षिक साढे आठ हजार केजी ऊन उत्पादन हुने गरेको छ भेडाको संख्या घटेसँगै उन उत्पादन पनि वर्षेनी घटिरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङको तथ्याङ्कले देखाउँछ भेडाको संख्या हाल चाहिँ साढे तेह्र हजार तेह्र हजारको सङ्ख्यामा रहेको छ चा। जुन चाहिँ पहिला सोह्र पन्ध्र सोह्र हजार भन्दा बा, कम हो र त्यस्तै वार्षिक बाषिक उनले साढे आठ हजारको आधारमा छ स्थानीयले राडी र बखु प्रति गोटा पाँचदेखि बाह्र हजार रुपियाँसम्म बिक्री गर्दै आएका छन् तर उन अभाव र सिप हस्तान्तरण नहुँदा यो पेसाबाट टाढिनु पर्ने बाध्यता छ स्थानीय सरकारले भेडा पालन र उन उत्पादन वृद्धिमा चासो नदिँदा गुरुङ समुदायको पहिचान बनेको यो व्यवसाय लोप हुने खतरा बढेको छ कान्तिपुर समाचारका लागि आस गुरुङ लमजुङ